तपाई कन्फ्युज हुने गर्नुभएको छ कि दुईवटा सब्जेक्ट छ, फर्स्ट सब्जेक्ट र सेकेन्ड सब्जेक्टको बिचमा तपाईले यस्ता खालका वर्डहरु आए जस्तै प्रोफेसन आयो, प्रोफेसनल फ्रेज या एडभर्ब या त कन्जङ्सन। यदि आयो भनेदेखि तपाई कन्फ्युज हुनुहुन्छ कहिलेकाहीँ हो। अवश्य पनि कि तपाईले यो फर्स्ट सब्जेक्ट अनुसार भर्ब चुज गर्ने या त सेकेन्ड सब्जेक्ट अनुसार भर्ब चुज गर्ने अथवा मल्टिपल चोइसमा तपाईले कन्फ्युज हुने गर्छ। यदि त्यस्तो हो भने तपाईको लागि यो भिडियो लेसन अवश्य पनि इम्पोर्टेन्ट छ। आज आउने डिस्कसन यसकै बारेमा। जस्तै यहाँनिर एउटा सब्जेक्ट छ, यहाँनिर हेर्नुस्, यो सब्जेक्ट र एउटा यो सब्जेक्ट छ र यो दुईवटा सब्जेक्ट बिचमा विथ, अलोङ विथ, एज वेल एज, टुगेदर विथ, इन्क्लुडिङ, अकम्पनिड बाइ यस्ता खालका वर्डहरु रहेका छन्। प्रोफेसन या एडभर्ब्स या प्रोफेसनल फ्रेजहरु रहेका छन्। यदि यस्तो खालको क्वेशन तपाईलाई आयो एक्जाममा या तपाईले डेली लाइफमा तपाईले यस्ता खालको सेन्टेन्सहरु चाहिँ हैन फर्म गर्नु पर्यो भनेदेखि तपाईले चुज गर्नुपर्ने हुन्छ फर्स्ट सब्जेक्ट अनुसार। सेकेन्ड सब्जेक्टलाई छोड्दिनुस् तपाईले। जस्तै यहाँनिर एक्जाम्पल हेर्नुस्, सपना विथ हर ब्रदर्स। जस्तै एक्जाम्पल हेर्नुस्, यहाँनिर सपना विथ हर ब्रदर्स कम्स कम ह्याभ कम टु स्कुल। यदि तपाईले हाम्रो ल्याङ्ग्वेजबाट पनि हेर्नुभयो भनेदेखि, अर्थ लगाएर हेर्नुभयो भनेदेखि अवश्य पनि तपाईले भर्ब चुज गर्दा, सिलेक्ट गर्दा तपाईले अवश्य रङ गर्नु हुँदैन। किनभने जस्तै सपना उसको भाइहरुसँग है स्कुल जान्छिन्। सपना चाहिँ यहाँनिर सब्जेक्ट हुन जान्छ अथवा सपना अनुसार अथवा फर्स्ट सब्जेक्ट अनुसार हामीले भर्बको छनौट गरिन्छ। जस्तै सपना सँग गरिनु भयो, यो ब्रदर्स सँग हैन, दुईवटा भयो। यहाँनिर चाहिँ विथले चाहिँ जोइन गरेको छ, यो अनुसार भर्बको चुज गरिन्छ, छनौट गरिन्छ। जस्तै हेर्नुस्, यो करेक्ट हुन्छ, यिनी रङ हुन्छन्, यसरी चुज गरिन्छ। यसो गर्नु होला। नम्बर 2 मा हेर्नुस्, यहाँनिर आइदर सब्जेक्ट अर सब्जेक्ट, अनि यसै गरी ठ्याक्कै यसको नेगेटिभ फर्ममा नाइदर सब्जेक्ट नर सब्जेक्ट छ। यदि यस्तो हो भनेदेखि तपाईले भर्बको छनौट गर्नु पर्यो। मल्टिपल चोइसमा तपाईले भर्ब चुज गर्नु पर्यो भनेदेखि, सिलेक्ट गर्नु पर्यो भनेदेखि यसको सेकेन्ड अनुसार अर या नर पछि आउने सब्जेक्ट अनुसार तपाईले भर्बको चुज गर्नुपर्छ। जस्तै आइदर यु अर ही, यहाँ दुईवटा सब्जेक्ट भए, आइदर पछि र अर पछि। इज एम आर वेटिङ फर यु छ, यो अनुसार तपाईले चुज गर्नुपर्ने। यो अनुसार यदि गर्नु पर्थ्यो भने आर युज गरिन्थ्यो है। आर को छनौट तपाईले गर्न सक्नुहुन्न, यहाँनिर गरिन्छ इजको छनौट गर्नुपर्छ। एम को कुरै आउँदैन, किन एम आई अनुसार गर्ने बेला आई नभएकोले इज और आर मा छ। तपाई कन्फ्युज हुनु पर्दैन। अर्को भन्दा पछि, और पछि आउने सब्जेक्ट अनुसार तपाईले भर्बको चाहिँ छनौट गर्नु होला। अर्थात् यो हेल्पिङ भर्ब हो या भर्ब हो, जोसुकै होस्। यहाँनिर यो सिंगुलर भएकोले सिंगुलर हेल्पिङ भर्ब ल्याइएको छ, इज। यसरी चुज गर्नुपर्ने हुन्छ। नम्बर 3 मा छ द नाउन एन्ड द नाउन प्लस प्लुरल भर्ब हुन्छ। नम्बर 3 लाई ख्याल गर्नुस् तपाईले, द नाउन या द नाउन। द आर्टिकल पछि नाउन आयो र द आर्टिकल पछि नाउन आयो र यसमा एन्डले जोड्यो, एन्ड चाहिँ कन्जङ्सन आयो भनेदेखि प्लुरल भर्ब राख्नुपर्छ है। त्यसै गरी अर्को अलि यो अपोजिट छ। फेरि यहाँनिर फर्स्ट नाउनमा द आयो, जस्तै फर्स्ट नाउनको अगाडि द आयो, त फर्स्ट सब्जेक्टको अगाडि द लाग्यो र अर्को एन्डले जोड्यो, तर अर्कोको नाउनको अगाडि द लागेन, द आएन, त्योसँग द आएको लगाइएको छैन भने सिंगुलर भर्बको छनौट गर्नुपर्छ। अब यहाँनिर हेर्नुस्, जस्तै एक्जाम्पल हेर्नुस्, द एक्टर एन्ड द प्रोड्युसर समटाइम्स। अब यसमा तपाईले चुज गर्नु पर्ने हुन्छ। दुईटैमा द आएको छ, एन्डले जोडेको छ। र जनरली के हो भनेदेखि एन्डले जोडेको दुईवटा शब्द जोडेको छ भने प्लुरल भर्ब लिन्छ, तर कतिपय कन्डिसनमा एन्डलाई चाहिँ आधार नमान्नु होला, त्यसले मिस्टेक हुन्छ। अब यहाँनिर दुईटैमा द आर्टिकल आएको छ, दुईटै नाउनको अगाडि, तसर्थ यसको लागि चुज गर्नुपर्छ प्लुरल भर्ब। यसलाई प्लुरल मानिन्छ दुईटै नाउनको अगाडि द आर्टिकल आयो भने। अब यहाँनिर
यो सिंगुलर हुँदै हुँदैन हेर्नुस् कुनै पनि मल्टिपल चोइसमा एउटा चीज अति रङ्गस्ट हुन्छ एकदमै रङ्गस्ट हुन्छ त्यो चीजलाई तपाईले पहिले कट गर्नुस् र दुईवटा मैले अर्को भिडियो लेसन पनि तपाईको लागि बनाएको छु तीनवटा मध्ये एउटा के हुन्छ त रङ्गस्ट हुन्छ एकदमै रङ हुन्छ त्यो चीजलाई तपाईले हटाइदिनुस् र दुईवटा बच्छ दुईवटा बच्नुको अर्थ 50% पोसिबिलिटी तपाईको हातमा हुन्छ कि तपाईले राइट गर्दै हुनुहुन्छ अथवा यो पनि प्लुरल भर्ब यो पनि प्लुरल भर्ब दुईवटा आयो यस्तो अवस्थामा के छ समटाइम्स आएको छ समटाइम्समा के डिपेन्ड गर्छ भनेदेखि यो प्रेजेन्ट पर्फेक्ट हो ह्याभ मेड लाउनु पनि प्रेजेन्ट पर्फेक्ट समटाइम्स प्रेजेन्ट पर्फेक्ट टेन्स भन्दा सिम्पल प्रेजेन्ट टेन्समा सुटेबल हुन्छ तसर्थ यस कन्डिसनमा तपाईले मेकको प्रयोग गर्नुपर्ने हुन्छ मेकको छनौट गर्ने मेक तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ यो राइट हुन्छ अर्थात् किन द एक्टर द प्रोड्युसर यो दुईवटा मान्छे अलग अलग हुन् तर यसैलाई यहाँनिर हेर्नुस् द नाउन एन्ड नाउन मात्रै आयो भने सिंगुलर भर्बको छनौट गर्नुपर्छ यसमध्ये तपाईले मान्नुस् यो द मेटिदिनु भयो भने अब यो एक्टर र प्रोड्युसर एउटै मान्छे हो यस्तो कन्डिसनमा अब मेकको हैन मेक्सको प्रयोग गर्नुपर्छ यो हुन्छ यो हुँदैन यसरी तपाईले बुझ्नु पर्ने हुन्छ तपाईले यसबाट अवश्य पनि बुझ्नु भएको होला यहाँनिर है त मैले दुईवटै तपाईले दुईवटै कन्डिसनलाई मैले यहाँनिर मेन्सन गरिसकेको छु यहाँनिर तपाईले बुझ्नु भएको होला मैले दुईवटै कन्डिसनलाई मेन्सन गरे द नाउन र द नाउन आयो भने त्यो प्लुरल मानिन्छ द नाउन एन्ड द नाउन तर एउटामा द लाग्यो अर्को नाउनमा द लागेन भनेदेखि त्यो सिंगुलर हुन्छ जस्तै यहाँनिर द एक्टर एन्ड प्रोड्युसर यो सिंगुलर नाउन हो यो सिंगुलर मानियो त्यो यो एक्टर पनि आफै हो प्रोड्युसर पनि आफै हो यस्तो अवस्थामा मेक्स V5 को अर्थात् सिंगुलर भर्बको यहाँनिर छनौट गर्नुपर्छ फेरि यहाँनिर द तपाईले राखिहाल्नुभयो भनेदेखि अब यो प्लुरल भयो अर्थात् यो एक्टर र प्रोड्युसर फरक फरक मान्छे हुन् दुईवटा मान्छेहरू हुन् तसर्थ तपाईले यहाँनिर यो मेक्सको प्रयोग होइन मेकको प्रयोग गर्नुपर्ने हुन्छ अब नम्बर 4 मा छ द पुअर द रिच द अब यस्तो के द पुअर यहाँनिर एक्जाम्पल एज एक्जाम्पल मैले के लिएको छु वर्डहरू है एड्जेक्टिभ जस्तै पुअर एड्जेक्टिभ रिच एड्जेक्टिभ यङ एड्जेक्टिभ ओल्ड एड्जेक्टिभ हुन् यस्तो एड्जेक्टिभ भन्दा पहिले द को युज गरिएको छ द आर्टिकलको युज गरिएको छ भने ती एड्जेक्टिभ नाउनको रूपमा युज भएका हुन्छन् र त्यो प्लुरल नाउन मानिन्छन् तसर्थ तपाईले प्लुरल भर्बको चाहिँ छनौट गर्नुपर्ने हुन्छ त्यसरी नै गर्नु होला जस्तै द पुअर एड्जेक्टिभ द आएको छ एस लागेको छैन द पुअर अलवेज लिभ इज लिभिङ विथ स्वीट ड्रिम्स अब यहाँनिर हुन्छ प्लुरल है यहाँनिर लिभको प्रयोग गर्ने भयो लिभ चाहिँ V5 भयो प्रेजेन्ट कन्टिन्युसमा यो सिंगुलर भइहाल्यो अनि तसर्थ हामीले चाहिँ V1 को अर्थात् प्लुरल भर्बको छनौट गर्नुपर्छ यो अवस्था कुनै पनि एड्जेक्टिभसँग द आर्टिकल युज गरिन्छ भने प्लुरल भर्ब चुज गर्नु होला त्यो राइट हुन्छ नम्बर 5 मा छ यो भर्ब्सहरु जो छ यो देयरमा डिपेन्ड गर्दैन हियरमा डिपेन्ड गर्दैन है केमा गर्छ त यतातिर आउने नाउनमा डिपेन्ड गर्छ जस्तै यहाँनिर हेर्नुस् देयर आर पेन्स इन माई ब्याग यो पेन्स आएको छ यो प्लुरल हो तसर्थ आर को युज गरिन्छ अब यसलाई यहाँनिर यस पेन मात्र राख्नु भयो भने यो सिंगुलर भयो द्याट्स वाइ इज को प्रयोग गरिन्छ यहाँनिर है यसरी बुझ्नु होला कुनै यस्ता नाउनहरु जसको एन्डमा एच अथवा एस आएको हुन्छ र जनरली हामीले के लाग्छ भने एस अथवा एस नाउनको एन्डमा आयो भने यो अवश्य पनि प्लुरल नाउन हो तर त्यस्तो होइन यी नाउनहरुले हामीलाई कन्फ्युज गर्छन् तसर्थ हामीले यहाँनिर अलिकति यस्ता नाउनहरुको बारेमा थाहा पाउनु पर्ने हुन्छ जस्तै हेर्नुस् म्याथमेटिक्स एथलेटिक्स म्याथ्स पोलिटिक्स फोनेटिक्स गुड्स वेजेस फिजिक्स इकोनोमिक्स मिजलस ग्लासेस एन्ड न्यूज यस्ता नाउनहरु जो एस आएको छ अर्थात् एस आएको छ यी नाउनहरु प्लुरल जस्तो लाग्छ तर यी नाउनहरु सिंगुलर हुन् र सिंगुलर भर्बको सिलेक्ट गर्नुपर्छ जस्तै मिजलस इज एम आ डिज यहाँनिर मिजलस आएको छ एस आएको इएस आएको छ र यस्तो लाग्छ कि यो प्लुरल हो होइन यो सिंगुलर हो है तसर्थ हामीले इसको सिलेक्ट गर्नुपर्छ एम त हुने कुरै भएन किनकि एम भनेको जहिले पनि आई सँग भनौं म्याच गर्छ आई सँग आउँछ
इज प्रयोग गर्नुस्। यसै गरी नम्बर 7 मा हेर्नुस्, जस्तै यस्ता नाउनहरू जसमा जसको एन्डमा एस अथवा एस लागेको हुन्न र त्यस्ता नाउनहरूलाई हामीले सहजै के सोच्छौँ भने यी नाउनहरू सिङ्गुलर हुन् र सिङ्गुलर भर्बको हामी सिलेक्ट गर्छौँ। यसो गर्दा के हुन्छ भनेदेखि हामीले रङ सिलेक्ट गर्छौँ, रङ भर्बको हामी छनौट गर्छौँ। द्याट्स वाइ यस्ता नाउनहरूलाई तपाईले जान्नुपर्ने हुन्छ जसले हामीलाई कन्फ्युज्ड गर्छन्। यहाँनिर जस्तै मेन, वुमन, गिज, अक्सन, फिट, टिथ, सिप, माइस, पुलिस, क्याटल, पिपल, यस्ता नाउनहरू प्लुरल मानिन्छन्। यी नाउनहरू प्लुरल हुन् र प्लुरल भर्बको सिलेक्ट गर्नुपर्छ। जस्तै पुलिस आएको छ, पुलिस। अरेस्टिङ एउटा रङ भइहाल्यो, अर्थात् हेल्पिङ भर्ब बिना बिफोको युज गरिँदैन। यहाँनिर बिफो एक्लै आएको भएकोले यसको यो म्याच गर्दैन, यो रङ भइहाल्यो, रङ्गज। अनि यहाँनिर V1 र V5 मध्येको V5 चुज गरिँदैन, किनभने यो पुलिस आएको हुँदा यो के भयो त, यो प्लुरल मानिन्छ है। हाम्रो यो सिङ्गुलर जस्तो लाग्छ र पुलिस के हो त प्लुरल हुँदाखेरि यसमा अरेस्टको युज गरिन्छ, अरेस्टसको युज गरिँदैन। अब यहाँनिर अलिकति पनि के हुन्छ भनेदेखि तपाईँले यहाँनिर अको युज गर्नुभयो भनेदेखि अब यो यहाँनिर के भयो त, यो प्लुरल होइन सिङ्गुलर हो। यस्तो कन्डिसनमा यो रङ हुन्छ र यो राइट हुन्छ। यो हटाइदिनु भयो भने फेरि के हुन्छ त, यो प्लुरल मानिन्छ र अरेस्टको युज गरिन्छ पुलिसमा। नम्बर 8 मा हेर्नुहोस्, ओन, इज, एभ्री यस्तो आयो। ओनबाट कुनै नाउन सुरु भएको छ है, जस्तै ओन अफ देम अथवा ओन अफ बोइज है, इच अफ बोइज, इच अफ गर्ल यस्तो आएको छ। एभ्री अफ यु यस्तो आएको छ भनेदेखि यो सिङ्गुलर मानिन्छ है। अनि यसै गरी इन्डिफिनिट प्रनाउन्सहरू जस्तै समबडी, एभ्रीबडी, एनीबडी, नोबडी, नोन, समवन यस्ता इन्डिफिनिट प्रनाउन भन्छ। अनि थिङ भयो, समथिङ, एभ्रिथिङ, एनिथिङ, नोथिङ यी सबै के हुन्छ त सिङ्गुलर हुन्छ र सिङ्गुलर भर्बको चुज गर्नुपर्छ यहाँनिर है त। यी सबै आएको छ। यसै गरी यहाँनिर आएको छ अ टिम अफ प्लेयर्स, अ बन्च अफ फ्लावर्स। यो के भन्छ, क्वालिटी नाउन भन्छ यस्ता है। यस्ता नाउनहरू जो अबाट आउँछ तर पछाडितिर अफ आएर प्लुरल हुन्छ, त्यस्तो अवस्थामा अ आएको कन्डिसनमा सिङ्गुलरको छनौट गर्नु होला। यहाँनिर फेरि एन्ड, यस्तो लाग्छ हामीले कुनै नाउनहरू दुईवटा नाउनलाई एन्डले चाहिँ के त जोइन गरेको छ भने ती नाउनहरू प्लुरल हुन्छ। जस्तै एन्डले जोइन गरेको छ, जस्तै स्लो एन्ड स्टडी है, बिस्तारै एन्ड एकदमै स्थिर भन्ने हुन्छ यसको अर्थ। यस्तो भयो। अनि यहाँ टाइम एन्ड टाइड आएको छ, यो यस्तो लाग्छ कि प्लुरल हो, जस्तै एन्डले के त जोइन गरेको छ। एन्ड आउँदा आउँदै पनि यो प्लुरल सिङ्गुलर हुन्छ। र टाइम समय र ज्वार भन्छ, यो समुद्रमा ज्वारबाट भन्छ, त्यस्तो भयो यसको अर्थ। यसमा चाहिँ सिङ्गुलर हुन्छ। यसै गरी हर्स एन्ड क्यारिज, घोडा र घोडाले तान्ने चाहिँ जो हुन्छ नि लोरी है, त्यो भयो। त्यसलाई के भन्छ, यस्तो भए तापनि यो सिङ्गुलर हुन्छ। तसर्थ हामीले यसमा सिङ्गुलर भर्बको चाहिँ सिलेक्ट गर्नुपर्छ। जस्तै अ बन्च अफ फ्लावर्स, यो फ्लावर्सलाई होइन, यो अ हेरेर भर्ब चोइस गर्नुहोस्। यसमा के हुने भयो त, यो प्लुरल यो हुँदैन, सिङ्गुलर ओज हुने भयो है, गिभन टु हर। यसो नम्बर 9 मा छ अ नम्बर अफ, अ नम्बर अफ, अ फ्यु अफ। जस्तै अ नम्बर अफ प्लुरल नाउन आउँछ है। यस्तो अवस्थामा यहाँनिर हेर्नुहोस् अ आएको छ, यो सिङ्गुलर भएको छ, अ बन्च अफ फ्लावर्स है, यो सिङ्गुलर हो बन्च भनेको। तर अ नम्बर अफ पिपल, अ नम्बर अफ माई फ्रेन्ड्स, अ फ्यु पिपल, अब यस्तो आयो भनेदेखि के त प्लुरल आउँछ यसपछि, प्लुरल अ नम्बर अफ फ्यु अफ, अ लट्स अफ है। यसो आयो भनेदेखि अ कपाल अफ, यी प्लुरल मानिन्छन् र प्लुरल भर्बको छनौट गर्नु पर्दछ। जस्तै अ नम्बर अफ माई फ्रेन्ड्स गो टु स्कुल, अब यसरी गर्ने, नट गोज टु स्कुल हुँदैन। यसै गरेर नम्बर 10 मा हेर्नुहोस् अनकाउन्टेबल नाउन प्लस सिङ्गुलर भर्ब हुन्छ। अनकाउन्टेबल नाउन, जस्तै अनकाउन्टेबल नाउन भनेको थाहा छ तपाईँलाई, 1 2 3 4 5 जस्तै 1 2 3 4 5 भनेर काउन्ट गर्न सकेन, 1 2 3 भनेर काउन्ट गर्न सकिँदैन। त्यस्ता नाउनहरूलाई अनकाउन्टेबल नाउन भन्छन्। तपाईँले थाहा पाइसक्नु भएको छ। र त्यस्ता नाउनलाई प्लुरल जस्तो लागे पनि सिङ्गुलर भर्बको हामी छनौट गर्नुपर्छ अलवेज। जस्तै हेर्नु न, जस्तै फर इक्जाम्पल 10 टन्स अफ सिमेन्ट, 2 किलोज अफ सुगर, 2 लिटर्स अफ ओइल। यसो 2 आयो, 10 आयो, तर सिङ्गुलर
नाउन भएकोले सिङ्गुलरै भर्बको चुज गर्नुपर्छ। भिडियो लामो हुने भएकोले अलि मैले स्पिड लिएको छु र तपाईँलाई यस्ता खालका प्रब्लमहरू आउँछन् कि भनेर मैले यो भिडियो लेसन मैले तपाईँको लागि बनाएको छु है त। अवश्य पनि तपाईँले यो भिडियो लेसनलाई वाच गर्नुहोस् र यसलाई स्टडी गर्नुहोस्। राम्रोसँग स्टडी गर्नु भने अवश्य पनि तपाईँले गुड आइडिया गेन गर्नुहुन्छ। यस्ता भिडियो लेसन्सहरू जो तपाईँलाई डिफिकल्ट फिल हुन्छ है, ग्रामेटिकल कन्टेन्टहरू र साथसाथै अन्य जुनै प्रकारको भिडियो भने तपाईँलाई यति चाहिँ होइन त्यस्तो खालका टपिकहरू तपाईँले रिक्वायर गर्नुहुन्छ, तपाईँलाई चाहिँ होइन निड छ भने अवश्य प्लिज सेयर गर्नुहोस् त्यो प्रब्लम तपाईँको। अवश्य पनि मैले रेस्पोन्स गर्नेछु। थ्याङ्क यू फर वाचिङ द भिडियो। थ्याङ्क यू। हेभ अ नाइस डे। थ्याङ्क यू।